हेलो एभ्रिवान, आज हामी मिनिङ अफ जब, टास्क, पोजिसन एन्ड अकुपेसनको कुराहरू लिएर आएका छौँ। हामीले अब आज च्याप्टर 3 को कुराहरू गर्छौँ र च्याप्टर 3 मा चाहिँ जब डिजाइन एन्ड जब एनालाइसिसको कुराहरू छ। सुरुमा चाहिँ हामी अब जब डिजाइनतिर जान्छौँ र यो दुईटा कुराहरू बुझ्नुभन्दा अगाडि चाहिँ हामीले कुनै टर्म्सहरू होइन, सर्टेन टर्म्सहरू छ अथवा सर्टेन वर्डहरू छ, त्यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। जस्तै अब सुरुमा त जब भनेको के हो त्यो बुझ्नु पर्यो होइन, त्यसै गरी टास्क भनेको के हो त्यो बुझ्नु पर्यो र त्यसै गरी पोजिसन र अर्को हाम्रो के छ त अकुपेसन। यी चारवटा टर्म्सहरूलाई चाहिँ हामीले पहिला सुरु बुझ्नुपर्छ। त्यसै गरी अनि हामी जब एनालाइसिसको कुराहरू र जब डिजाइनको कुराहरू चाहिँ गर्दै जान्छौँ। अब के भन्न सकिन्छ त भन्दा जस्तै जब, टास्क, पोजिसन एन्ड अकुपेसन होइन। अब सुरुमा जब्स भनेको के हो त, जस्तै अब यो चारवटा टर्म्सहरू चाहिँ सिमिलर छ अथवा एक अर्का बिच चाहिँ मिल्दोजुल्दो छ भनेर भनिन्छ होइन। तर अब दे आर नट सिमिलर होइन। अब कसैको भ्यूमा चाहिँ यो चारवटा कुराहरू एउटै जस्तो लाग्न सक्छ, तर कसैको भ्यूमा चाहिँ यो चारवटा कुराहरू यसको भिन्नता छ भनेर पनि भन्न सकिन्छ। अब यसलाई चाहिँ हामीले हायरार्किकल अर्डर भनेको अब एउटा अर्डर चाहिँ मेन्टेन गरेर डिस्क्राइब गर्छौँ। जस्तै अब फर्स्टमा कुरा गर्छौँ हामी जबको। अब जब भनेको के हो त, सिम्पल ल्याङ्ग्वेजमा हामीले जबलाई कसरी अन्डरस्ट्यान्ड गर्न सकिन्छ त, इट इज अ डिभिजन अफ क्लोजली रिलेटेड टास्क होइन, विच इज क्यारिड अथवा पर्फर्म आउट फर पे भनेको कुनै पनि कामहरू क्लोजली रिलेटेड टास्क होइन, कामहरू जसलाई चाहिँ के गरिएको छ त, विभाजन गरिएको छ के को लागि त, पे होइन, पैसा कमाउनको लागि अथवा कुनै पनि पेमेन्टको लागि चाहिँ कामहरू डिभिजन गरिएको छ भने त्यसलाई हामीले जब भन्छौँ। जस्तै यसलाई अर्को ल्याङ्ग्वेजमा पनि के भन्न सकिन्छ त, इट इज द डिभिजनल अफ टोटल वर्क युनिट होइन, टोटल वर्क युनिट विच इज broken down into वर्क प्याकेजेस। कामको प्याकेजहरूलाई चाहिँ ब्रोकन डाउन होइन, कामको प्याकेजहरूमा ब्रोकन डाउन गरेर सबै काम भनेको टोटल वर्क युनिटलाई डिभिजन गरेर वर्क प्याकेजहरूमा राख्ने कामलाई चाहिँ के भनिदो रहेछ त, जब भनेर भनिदो रहेछ। जस्तै अब जबहरू चाहिँ के हुन्छ त, एउटा जबको चाहिँ पोजिसन हुन्छ होइन। जब इज अ टाइप अफ पोजिसन पर द टाइम पिपुल टेक होइन। जस्तै अब इन द अर्गनाइजेसन भनेको सेक्सन अफिसर, एकाउन्टेन्ट भनेको एउटा इक्जाम्पल जबको। जस्तै इक्जाम्पलमा हामीले के लिन सक्छौँ त, सेक्सन अफिसर, त्यसै गरी एकाउन्टेन्सी, त्यसै गरी रिसेप्सन। यी कुराहरू भनेको एउटा जबको पोजिसन हो होइन। अब जब भनेको त के हो त, एउटा टोटल वर्क हो जसलाई चाहिँ विभाजन गरिएर सानो सानो वर्क प्याकेजहरूमा चाहिँ विभाजन गरिन्छ। अब जबको पोजिसन हुन्छ होइन, जबको चाहिँ एउटा पोजिसन भनेको जब इज अ टाइप अफ पोजिसन इन दि अर्गनाइजेसन। जस्तै सेक्सन अफिसर, एकाउन्टिङ, रिसेप्सन भनेको चाहिँ एउटा जबको पोजिसन हो। अब यो कुराहरू चाहिँ के हुन्छ त, इट किप्स चेन्जिङ पर द टाइम भनेको समयअनुसार अथवा टेक्नोलोजी अनुसार, इन्भाइरोमेन्ट अनुसार चाहिँ यो कुराहरू चाहिँ चेन्जिङ हुन्छ। अब एउटा जबमा के कुराहरू चाहिँ इन्भल्भ हुन्छ अथवा के कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ त भन्दा, अब जबमा चाहिँ जस्तै अब ड्युटिज भनेको अब दायित्व होइन, त्यसपछि रेस्पोन्सिबिलिटिज, नलेज, त्यसै गरी स्किल्स। यी कुराहरूलाई चाहिँ हामीले जबमा चाहिँ एउटा स्पेसियल टाइप होइन, यो कुराहरूलाई चाहिँ इन्क्लुड गरिएको हुन्छ अथवा इन्भल्भ गराइएको हुन्छ। जबलाई चाहिँ हामीले के भन्न सकियो त, ग्रुप अफ पोजिसन्स विच आर आइडेन्टिकल विथ रेस्पेक्ट टु दियर मेजर अर सिग्निफिकेन्स टास्क भनेको कामहरूलाई चाहिँ एउटा पोजिसन दिने अथवा एउटा टोटल वर्कलाई चाहिँ विभाजन गरेर वर्क प्याकेजहरूमा विभाजन गर्ने कामलाई चाहिँ जब भनेर भन्न सकिँदो रहेछ। अब जबको पनि टाइप्सहरू छ हैन।
जब्स क्यान बी डिभाइडेड अथवा जब्स क्यान बी अफ द फलोइङ टाइप्स। जब्सका टाइप्सहरु चाहिँ के हुन सक्छन् त, जस्तै ए नम्बरमा छ इन्डिपेन्डेन्ट जब, त्यसैगरी बी नम्बरमा छ सिक्वेन्शियल जब र हाम्रो सी नम्बरमा के छ त पुल्ड जब। अब फर्स्टमा इन्डिपेन्डेन्ट जब भनेको के हो त, जस्तै when there is no overlapping of organizational activities among employees भनेको इम्प्लोइजहरु बीचमा चाहिँ कुनै पनि संस्थाको अथवा अर्गनाइजेसनको एक्टिभिटिज भनेको कामहरु चाहिँ ओभरल्याप छैन हैन। यस्तो खालको कन्डिसनलाई चाहिँ हामीले के भन्छौं त, इट इज कल्ड इन्डिपेन्डेन्ट जब हैन। दे वर्क इन्डिभिजुअली विथ डिफरेन्ट एन्ड युनिक टास्क भनेको सबै इम्प्लोइजहरुलाई चाहिँ फरक फरक टास्कहरु अथवा युनिक टास्कहरु लगाइएको हुन्छ। जस्तै दुईटा इम्प्लोइ बीच एउटै कामहरु भयो अथवा एउटै टास्कहरु उनीहरुले परफर्म गर्न थाले भने के हुन्छ त, त्यहाँ ओभरल्याप हुन्छ। दुईटैले एउटै काम गरे भने ओभरल्याप भयो नि त हैन। त्यही भएर इम्प्लोइजहरुलाई चाहिँ के हुन्छ त, कामहरु छुट्याइएको हुन्छ। अब यसलाई पोइन्टबाट लेख्दाखेरि पनि हामीले त्यसरी नै भन्न सक्छौं, इफ देयर इज no overlapping of organizational activities among employees। हो यस्तो खालको कन्डिसनमा हामीले यस्तो खालको जबलाई के भन्छौं त, इन्डिपेन्डेन्ट जब भनेर भन्छौं। इम्प्लोइज वर्क इन्डिभिजुअली, employees work individually with unique tasks भनेको फरक फरक टास्कहरु अथवा फरक फरक कामहरु चाहिँ इम्प्लोइजहरुले परफर्म गरिरहेको हुन्छन् अथवा कामहरु गरिरहेको हुन्छन्। यस्तो खालको जबलाई हामीले इन्डिपेन्डेन्ट जब भन्छौं। र अब सिक्वेन्शियल जबमा जाउँ। सिक्वेन्शियल जब भनेको चाहिँ के हो त, when the activities performed by one individual is influenced by another हैन। जस्तै एउटा इम्प्लोइले गरेको कामले चाहिँ अर्को इम्प्लोइजहरुलाई इन्फ्लुएन्स हुन्छ अथवा मोटिभेट हुन्छ भने यस्तो खालको जबलाई चाहिँ हामीले सिक्वेन्शियल जब भन्छौं हैन। अब क्लियरली भन्दाखेरि टास्क परफर्म बाइ वान इम्प्लोइ इज डिपेन्डेन्ट अन अदर एक्टिभिटिज लाइक इन एसेम्ब्ली लाइन भनेको एउटा इम्प्लोइले गरेको कामले अर्को इम्प्लोइलाई एफेक्ट हुन्छ अथवा उनीहरु त्यो कुराहरुमा डिपेन्ड हुन्छन् भने त्यस्तो खालको जबलाई हामीले सिक्वेन्शियल जब भनेर भन्छौं। जस्तै अब the tasks performed by one employee, कुनै पनि इम्प्लोइले गरेको टास्क चाहिँ हैन के हुन्छ त, इज डिपेन्डेन्ट अन अदर्स एक्टिभिटी। अरुको एक्टिभिटिजलाई देखेर चाहिँ अब इम्प्लोइजहरुको जब चाहिँ डिपेन्ड हुन्छ भने त्यस्तो खालको जबलाई हामीले सिक्वेन्शियल जब भनेर भन्छौं। इज कल्ड सिक्वेन्शियल जब। ल यसरी पनि हामीले डिफाइन गर्न सकिन्छ। त्यसैगरी पुल जब छ। अब पुल जब भनेको चाहिँ के हो त, जस्तै हामीले सी नम्बरमा हेर्न सक्छौं। पुल जबलाई चाहिँ हामीले के भन्न सकिन्छ, एक्टिभिटिज अफ अल इम्प्लोइज आर इन्टरडिपेन्डेन्ट भनेको सबै इम्प्लोइजहरुको काम चाहिँ एक अर्कामा इन्टरडिपेन्डेन्ट छ हैन। इम्प्लोइज आर डाइरेक्टेड टुवर्ड्स द परफर्मेन्स अफ एन इन्टरडिपेन्डेन्ट टास्क भनेको सबै इम्प्लोइजहरु बीच चाहिँ एउटा कनेक्सन छ अथवा एउटा रिलेसन छ काम गर्ने बेलामा र उनीहरुको कामहरु चाहिँ एक अर्कामा इन्टरडिपेन्डेन्ट छ भने त्यस्तो खालको जबलाई चाहिँ हामीले पुल जब्स भनेर भन्न सक्छौं। अब यसलाई डेफिनेसनमा लेख्दाखेरि के भन्न सकिन्छ त, एक्टिभिटिज अफ इम्प्लोइज which are interdependent to each other हैन। कुनै पनि इम्प्लोइजको काम जुन चाहिँ एक अर्का बीच इन्टरडिपेन्डेन्ट छ भने त्यसलाई हामीले पुल जब्स भनेर भन्न सक्छौं। ल अब जब्सको कुराहरु भयो हैन। हामीले जब भनेको के हो त्यो पनि बुझ्यौं र जबको टाइप्सहरु के छ त्यो पनि बुझ्यौं। अब हामी जान्छौं हामीले टर्म्सहरु के भनेका थियौं त, जब भनेका थियौं सुरुमा, टास्क भनेका थियौं
अब टास्कको कुराहरू गरौँ। टास्कलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ त? टास्क भनेको चाहिँ एउटा अ टास्क इज अ डिस्टिङ्क्ट वर्क एक्टिभिटी क्यारिड आउट फर अ डिस्टिङ्क्ट पर्पज भनेको एउटा कुनै पर्पजको लागि गरिने काम अथवा पर्फर्म गरिने कामलाई चाहिँ के भनिदो रहेछ? टास्क भनिदो रहेछ। यसलाई हामीले पोइन्टबाट लेख्दाखेरि के भन्न सकिन्छ त? अ टास्क is a distinct work activity which is directed towards the achievement of organizational अब्जेक्टिभ भनेको टास्क भनेको चाहिँ के रहेछ? काम गर्ने एक्टिभिटी हैन, काम गर्ने एक्टिभिटी विच इज डाइरेक्टेड टुवर्ड्स द एचिभमेन्ट अफ अर्गनाइजेसनल अब्जेक्टिभ्स। अर्गनाइजेसनको गोल अथवा अब्जेक्टिभ अनुसार गरिने कामलाई चाहिँ हामीले के भनिदो रहेछ? टास्क भनिदो रहेछ। यो चाहिँ एउटा डिस्टिङ्क्ट वर्क एक्टिभिटी भनेको, डिस्टिङ्क्ट भनेको चाहिँ अब फरक हैन, फरक काम हैन। हामीले के भन्न सक्छौँ त? डिस्टिङ्क्ट भनेको रिकग्नाइजेबली डिफरेन्ट भनेको अब एउटा डिफरेन्ट वर्क एक्टिभिटी जसलाई चाहिँ अर्गनाइजेसनमा पर्फर्म गरिन्छ, त्यसलाई हामीले टास्क भन्छौँ। अब इट इज अ बेसिक एलिमेन्ट अफ वर्क भनेको कामको चाहिँ अब टास्कलाई चाहिँ हामीले के भन्न सक्दो रहेछौँ त? इट इज अ बेसिक एलिमेन्ट अफ वर्क। कामको एउटा बेसिक एलिमेन्टलाई चाहिँ हामीले टास्क भन्न सक्दो रहेछौँ। अब यो चाहिँ एउटा लजिकल र नेसेसरी स्टेप हो हैन। कुनै पनि जबको अथवा कुनै पनि ड्युटीको चाहिँ नेसेसरी लजिकल र नेसेसरी स्टेप हो अथवा काम गर्ने एउटा स्टेप हो। जस्तै अब इक्जाम्पलमा हामीले लिन सक्छौँ। फर इक्जाम्पल के हुन सक्छ त? जस्तै टाइपिङ अ लेटर। टाइपिङ अ लेटर भनेको एउटा स्पेसिफिक काम हो नि त हैन, अर्गनाइजेसनमा हुने काम हो। त्यसै गरी प्रिपेयरिङ फर अ लेक्चर यस्तो खालको कुराहरूलाई चाहिँ हामीले आर टास्क, यो कुराहरूलाई चाहिँ हामीले टास्क भन्न सक्छौँ। कुनै पनि स्पेसिफिक काम जसलाई चाहिँ हामीले डिस्टिङ्क्ट पर्पजको लागि गर्छौँ। अब टास्कको कुराहरू पनि भयो। त्यसै गरी अब हामी पोजिसनको कुराहरू गर्छौँ। पोजिसन भनेको चाहिँ के हो त हैन? पोजिसन भनेको चाहिँ एउटा ग्रुप अफ टास्क पर्फर्म बाई वान पर्सन। इट इज अ ग्रुप अफ टास्क performed by one person in the अर्गनाइजेसन। कुनै पनि संस्थामा एउटा टास्कहरूलाई चाहिँ एउटा ग्रुपिङ गरिन्छ, एउटा ग्रुपको फर्म गरिन्छ र एउटै पर्सनले अथवा एउटै व्यक्तिले त्यो कामहरूलाई गर्छन् भने त्यसलाई हामीले पोजिसन भन्छौँ। अब पोजिसनलाई चाहिँ अर्को भाषामा के भन्न सकिन्छ त? इट रिफर्स टु वान अर मोर ड्युटिज performed by one person in an organization। कुनै पनि ड्युटी जसलाई चाहिँ कसले पर्फर्म गरेको हुन्छ त? एउटा व्यक्तिले अथवा एउटा पर्सनले पर्फर्म गरेको हुन्छ हैन, त्यसलाई हामीले जब पोजिसन भनेर भन्न सक्छौँ है। अब जस्तै जब पोजिसनमा के कुराहरू आउन सक्छ त? जस्तै अब भ्याकेन्सिज मे क्रिएट मोर पोजिसन्स देन इम्प्लोइज भनेको भ्याकेन्सीहरूले चाहिँ धेरै पोजिसनहरू क्रिएट गर्न सक्छ अथवा उत्पन्न गर्न सक्छ इम्प्लोइज भन्दा भनेको छ। अब पोजिसनको कुराहरू भइसकेपछि हामीले के कुरा गर्छौँ त? अर्को अकुपेसनको कुराहरू गर्छौँ। अकुपेसन भनेको चाहिँ के हो त? अब अकुपेसन भनेको चाहिँ यो चाहिँ एउटा वाइडर सेन्स हो हैन। यसलाई चाहिँ हामीले एकदम ब्रोड कन्सेप्टमा लिन सक्छौँ। जस्तै ग्रुप अफ जब्स हैन, ग्रुप अफ जब्स विच पोजेस कमन क्यारेक्टरिस्टिक्स भनेको
सबै खालको जब एउटा ग्रुपिङ गरिएको हुन्छ। त्यो ग्रुपले चाहिँ के गर्छ त, त्यसले चाहिँ एउटा कमन क्यारेक्टरिस्टिक्स अथवा कमन फिचर्सहरू निकाल्छ भने त्यसलाई हामीले अकुपेसन भन्छौँ। जस्तै अकुपेसनको इक्जाम्पलहरू लिँदाखेरि पनि हामीले के भन्न सक्छौँ त, फर इक्जाम्पल टिचिङ्स, इलेक्ट्रिसियन्स, यो कुराहरू भनेको के हो त, एउटा अकुपेसन हो नि हैन। एउटा काम, एउटा स्पेसिफिक काम जसलाई चाहिँ कसरी गरिन्छ त, एउटा जब्सलाई चाहिँ ग्रुप गरेर त्यसलाई त्यसको एउटा कमन क्यारेक्टरिस्टिक्सहरू फाइन्ड गरिन्छ। त्यस्तो खालको कुराहरूलाई हामीले अकुपेसन भनेर भन्न सक्छौँ। अब अकुपेसनलाई हामीले डेफिनेसनबाटै भन्दाखेरि पनि के भन्न सक्छौँ त, इट इज द ग्रुपिङ अफ सिमिलर जब्स, एउटै खालको जबलाई ग्रुपिङ गर्ने, फाउन्ड इन अर्गनाइजेसन which have common क्यारेक्टरिस्टिक्स भनेको फिचर्स हैन। फिचर्सहरू, विशेषताहरू चाहिँ सबै खालको जबको चाहिँ के हुन्छ त, एउटै हुन्छ। त्यसलाई हामीले अकुपेसन भनेर भन्छौँ र हामीले इक्जाम्पलबाट पनि त्यो कुराहरू त बुझि नै हाल्यौँ हैन। ल अब हामीले आज लगभग डिस्कस गर्ने टपिक भनेको चाहिँ यही 4वटा टर्म्सहरू हो, हाम्रो जब, टास्क, पोजिसन र अकुपेसन। पहिला हामीले जब डिजाइन र जब एनालाइसिस भनेका थियौँ हैन। अब जब एनालाइसिस गर्नको लागि अथवा जबलाई डिजाइन गर्नको लागि हैन, त्यसको इभ्यालुएसन गर्नको लागि, मेजर गर्नको लागि त हामीलाई के चाहिन्छ त, पहिला सुरु जब भनेको के हो, टास्क भनेको के हो, यस्तो खालको टर्म्सहरू हामीले बुझ्नुपर्छ। अब यो कुराहरू हामीले बुझिसकेपछि नेक्स्ट क्लासमा चाहिँ हामी जब एनालाइसिसको कुराहरू गर्छौँ। थ्याङ्क यू।